खिच्नु न तपाईँ होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त राष्ट्रिय एजेन्डाको कुराहरू उठिरहेको छ तपाईँ यता आउनुहोस् फरेनरजी जस्तै यो राष्ट्रिय एजेन्डामा जम्मा तपाईँहरू चारजना मात्रै दिएको छ यो के यो देशको विडम्बना हो यो विडम्बना होइन आजको कथा अलिक फरक छ आज धेरै साथीहरू आउनु भन् आउनुलाई एकदम वचनबद्ध हुनुहुन्थ्यो कमिटेड हुनुभएको थियो तर यहाँ कुरा केले पऱ्यो भने भोलिदेखि सुरु हुन लागेको जुन लकडाउन छ नि भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 खिच्नु न तपाईँ होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त राष्ट्रिय एजेन्डाका कुराहरू उठिरहेको छ तपाईँ यताबाट यता आउनुहोस् सबैतिर होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त सबैतिर होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त गोविन्द गौतम किन मारिए गोविन्द गौतम सिमानामा मारिए सिमानाको नशस्त्र प्रहरी उतापट्टि इन्डियाको नेपालकै भूमिमा मारियो नेपालको भूमिमा मारियो विरोध गर्दै गर्दा तपाईँ पनि अहिले इन्डियाको नेपालकै भूमिमा इन्डियाको विरोध गर्दै हुनुहुन्छ होइन यो त एकदम पराकाल्पनिक प्रश्न गर्नुभयो तपाईँले अति यथार्थ प्रश्न गर्नुभयो किनभने मलाई किन मारेन भन्नेको जवाब त मसँग छैन भारतीय सेना कालापानी छोड कालापानी छोड कालापानी छोड भारतीय सेना कालापानी छोड कालापानी छोड कालापानी छोड भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय सेना कालापानी छोड कालापानी छोड कालापानी छोड भारतीय सेना कालापानी छोड कालापानी छोड कालापानी छोड भारतीय सेना कालापानी छोड कालापानी छोड कालापानी छोड भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय खिच्नु न तपाईँ होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त राष्ट्रिय एजेन्डाका कुराहरू उठिरहेको छ तपाईँ यताबाट यता आउनुहोस् यहाँको टिम इन्डियन राजदूतावासको अगाडि त्यो ब्याङ्क अफ इन्डिया इन्डियन आर्मी ग्रेट होम कालापानी भनेर लेख्नु भएको छ यो कुखम कालापानीले के हो अर्थ चाहिँ र आवश्यकता आजको के रह्यो होइन यो कुरा चाहिँ के भने नेपालले आफ्नो सूचना नक्सा बनाइसक्यो इन्डियाले वार्ता गरेर यो नेपालकै हो भनेको छैन उसले मेरो टेरिटोरी भनेर भनिरहेको छ भने हाम्रो नेपालको प्रधानमन्त्रीले कृत्य रक्षा निकाल्नुभन्दा पहिले म यहाँबाट सेना हटाउँछु भन्नुभएको थियो तर सेना हटेको छैन सेना नहटुन्जेल तृतीय नक्सा भनेको चाहिँ एउटा चाहिँ एक किसिमले भन्नुहुन्छ भने आत्मरति भन्छन् त्यसलाई अर्को नेपालीमा ठेट नेपालीमा भन्ने भए मुतको न्यानो भने पनि हुन्छ त्यो तृतीय नक्सा पाएर हामी जमिनमा टेक्न पाउँदैनौँ भनिसकेपछि प्रधानमन्त्रीले यो तृतीय नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि नक्सा मात्र होइन भूमि ल्याउँछु भन्ने जुन उद्घोष गर्नुभएको थियो पछिल्लो समय नक्सा मात्रै जारी गरेर उहाँ सुत्नुभयो कारण के हो भनेर प्रधानमन्त्रीप्रति पनि हामी यहाँ उभिनुको अर्थ इन्डियन एम्बेसी अगाडि उभिनुको अर्थ इन्डियाको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीलाई समान रूपमा हामीले क्वेसन गरेको कि त्यो जमिनबाट किन सेना हट्दैन त्यो हाम्रो कुरा रह्यो तपाईँ इन्डियन एम्बेसीको अगाडि यहाँ उपस्थित हुँदै हुनुहुन्छ हजुर गोविन्द गौतम किन मारिएर फडिन्द्र नेपाललाई चाहिँ एम्बेसीको अगाडि यो धरना विरोध प्रदर्शन गर्दा किन मार्नु नपर्ने यो त मलाई सोध्ने होइन अरूलाई सोध्ने कुरा हो तपाईँको बुझाइ चाहिँ के हो त होइन होइन हेर्नु गोविन्द गौतम किन मारिए गोविन्द गौतम सिमानामा मारिए सिमानाको नशस्त्र प्रहरी उतापट्टि इन्डियाको नेपालकै भूमिमा मारियो नेपालकै भूमिमा मारियो विरोध गर्दै गर्दा तपाईँ पनि अहिले इन्डियाको नेपालकै भूमिमा इन्डियाको विरोध गर्दै हुनुहुन्छ होइन यो त एकदम पराकाल्पनिक प्रश्न गर्नुभयो तपाईँले अति यथार्थ प्रश्न गर्नुभयो किनभने मलाई किन मारेन भन्नेको जवाब त मसँग छैन के अब इन्डियाले मार्दा मात्रै मान्छे राष्ट्रवादी प्रमाणित हुन्छ त मैले राष्ट्रवादी हुनको निमित्त इन्डियाको इन्डियनहरूको हातबाट मारिनु पऱ्यो यो प्रश्न हो तपाईँको
यहाँको के छ त अहिलेको गन्तव्य कहाँ समस्या? होइन हाम्रो त हामी अब हामी चाहिँ इन्डियन सेना कालापानीबाट हट्नु पऱ्यो भनेर यो सन्देश चाहिँ यहाँ इन्डियन एम्बेसी अगाडि हामी उभिनु गर्छ इन्डियालाई नै भनेको, तर हामी नेपालको भूमिमा उभिएका छौँ, त्यस कारण यो नेपालमा पनि भनेको हामी चाहिँ ब्यानरमा जे लेखेको छ त्यो कुराकानी पनि चाहेको, कालापानीबाट भारतीय सेना हट्नु पऱ्यो। राजदूतलाई सन्देश चाहिँ कसरी यहीँ उभिएर यो ब्यानर प्रदर्शन गरेर नै सन्देश दिने हो कि वहीँ पुगेर कुनै अर्को कुनै विकल्प पनि होइन? अर्को विकल्प हामीले ज्ञापन पत्र बुझाउने, उहाँलाई भेट्न जाने, यो ब्यानर बुझाउने भन्ने कुरा छैन। अहिलेको यस्तो तपाईँ पत्रकार कति कुरा बुझ्नुहुन्छ, अब यो तपाईँले भरे गएर न्युज दिने बित्तिकै इन्डियन एम्बेसीमा त पुगिहाल्छ नि, हाम्रा विरुद्धमा कालापानीबाट सेना हट्नु पऱ्यो भनेर चाहिँ माग भएको रहेछ भनेको त उहाँले बुझिहाल्नुहुन्छ। अहिले नै खबर पुगिसक्यो, यहाँका प्रहरी साथीहरूले खबर पुऱ्याइसके। अनि देशको भूमिबाट विदेशी फौज हटाउनको लागि यसरी नारा जुलुस गर्नुपर्ने, धरनामा बस्नुपर्ने, सरकारकै विरुद्ध आन्दोलित हुनुपर्ने आवश्यकता चाहिँ किन हुँदो रहेछ? होइन अब यो त नेपाल सरकारलाई सोध्नुपर्ने प्रश्न, मलाई सोध्नुभयो, तपाईँको बुझाइ चाहिँ के हो? होइन यो त के भने इन्डियाप्रति वफादार, इन्डियाका भक्त, इन्डियाका दास, इन्डियालाई मालिक मान्ने, इन्डियालाई स्वामी मानेर पूजा गर्ने यो प्रवृत्ति नेपालको राजनीतिमा भएको हुँदा नेपाली जनताले दुःख पाएको। अब हामीले हाम्रो जमिन हो भन्ने कुरा प्रमाणित भइसक्यो, अनि हाम्रो जमिन हो भन्ने कुरा प्रमाणित हुनको निमित्त नक्सा पनि बनिसक्यो, अनि नक्सा हामीले हातमा दिएर जमिनका जमिन पाउनुको निमित्त कुनै प्रयास नगर्ने सरकार हामी के भन्ने? त्यसो भए यहाँले सिमानाको बारेमा, इन्डियन अत्याचारको बारेमा गहन रूपमा अध्ययन गर्नुभएको छ र ती तमाम अत्याचारका विरुद्ध यहाँले समय समयमा विरोध पनि प्रदर्शन गर्ने गर्दै आउनु भएको छ। पछिल्लो समय ती कालापानी विपुल लिम्पिया धुरा क्षेत्रमा इन्डियन सेनाले गरेका हरकतहरूको छोटकरी चर्चा गरिदिनुहोस् न। होइन त्यहाँ हेर्नुहोस् न, नेपालले आफ्नो नक्सा बनाइसक्यो, संसदले पास गरिसक्यो, निशान छापमा पनि हाम्रो नक्सा, हाम्रो त्यो नक्सा बनि प्रमाणित भइसक्यो। तर अहिले तपाईँले हेर्नुभयो भने लिपुलेक्स हुँदै चाहिँ तिब्बतमा पुगेर चाहिँ जुन मानसावर जाने लिङ्क रोड छ नि, त्यो हाम्रो जमिनमा पनि बनेको छ, धारचुला हुँदै धारचुला हुँदै जाने हो त्यो, र त्यहाँ चाहिँ अहिले इन्डियाले सडकको स्तरोन्नति गरिरहेछ, नेपाली सेनाको अगाडि, सशस्त्र प्रहरी बलको अगाडि, त्यहाँको जिल्ला प्रशासनको चाहिँ प्रमुख सिडिओको अगाडि, उनीहरूले जनताको अगाडि उनीहरूले खुला खुला गरिरहेछ, नेपाली त्यसलाई रोक्ने काम गरेको छैन नेपाली भूमि, नेपाली भूमिमा। र तपाईँलाई मैले अघि पनि भने धारचुला जिल्लाको डेपुटी डिस्ट्रिक्ट मजिस्ट्रेटले हाम्रो धारचुला जिल्लाको सिडिओलाई यहाँबाट नेपालीहरू घुसपेट गरेको कुरा थाहा भयो लिम्पाधुरातिर, त्यसरी घुसपेट गरेको थाहा पाउनु हो भने हामीलाई भन्नु होला र तपाईँहरूले पनि रोक्नु होला। भनेपछि आज हामी हाम्रो सरकारले जे भन्दैछ त्यो कुरा त सरासर गलत देखियो, इन्डियाले त यो कुरालाई मानेकै छैन। यहाँले केही समय अगाडि विषय उठान गर्नुभएको थियो महाकाली नदीलाई नेपालतर्फ घुमाएर नेपाली भूमि अतिक्रमणको नयाँ सिराबाट इन्डियाले फेरि षड्यन्त्रको सूत्रपात गरेको छ भन्नुभएको थियो, त्यति छोटकरी स्पष्ट पार्दैन। 2070 सालमा काली नदीमा आएको ठुलो बाढीका कारण काली नदीले नेपालको जमिन काटेर त्यो पूर्वतिर बग्यो, पूर्वतिर बग्दाखेरि चाहिँ केही जमिन चाहिँ पश्चिमतिर नेपालको जमिन काटिएर यता इन्डियापट्टि पऱ्यो। तर नेपाल र इन्डियाको बााउन्ड्री सर्वे गर्दाखेरि एउटा सिद्धान्त के स्वीकारिएको छ भने यो चाहिँ नदी जहाँसुकै बगे पनि सुगोल सन्धिको बेलामा जहाँ सीमास्तम्भ गाडिएको छ त्यो सीमास्तम्भका आधारमा सीमा मारिन्छ, फ्लुड बााउन्ड्री सिस्टम होइन कि फिक्स बााउन्ड्री सिस्टममा नेपाल र इन्डिया जानुपर्छ भनेको थियो। तर अहिले इन्डियाले चाहिँ अब पानीका कारणले हाम्रो जमिन इन्डियातिर पऱ्यो, त्यसैलाई मौका छोपेर त्यो जमिन आफ्नो पार्नको निम्ति तटबन्ध बाँधिसक्यो, र तटबन्ध बाँधिसकेपछि अब एक महिना डेढ महिना पछाडि उसले चाहिँ 100 मिटर तटबन्ध बनाइसक्यो, अनि बल्ल वार्ताका निमित्त कुरा अगाडि बढेको छ। तर त्यो वार्ता कस्तो खालको वार्ता हो भने खालि टेबलमा बसेर चिया खाने वार्ता मात्रै हो, उसले चाहिँ त्यो तटबन्ध भत्काउँदैन, न नेपालले भत्काउन सक्छ न इन्डियाले भत्काइदिन्छ, यो बेकारको वार्ताका निम्ति वार्ता गऱ्यौँ भनेर चाहिँ नेपाली जनताको अगाडि राष्ट्रपति देखिने एउटा चाहिँ एउटा के भन्ने अब त्यसलाई प्रपञ्च मात्रै हो, ठिक भन्नुहोस् अब प्रपञ्च। अब के गर्ने त, अब आम नेपाली जनताको प्रतिनिधिको रूपमा यहाँहरूले बारम्बार विरोध प्रदर्शन गर्ने, इन्डियाको अत्याचार त्यसै गरी निर्वाध रूपमा अगाडि बढिरहने, है एक तहमा जनताको पीडा छ, अर्को तहमा त सरकारकै अधिकारीहरूले इन्डियासँग वार्ताका लागि बारम्बार अनुरोध गर्दा पनि उसले अनिच्छा प्रकट गरेका त फेरिस्ताहरू लामै छन्। अब यसको निराकरण के देख्नुहुन्छ त यहाँ? म भन्छु सार्थक रूपमा हतियार उठाउने,
मैले शब्द पुरा गरेको छु है सार्थक। माओवादीले 52 सालमा हतियार उठायो, अहिले के छ देख्नुभयो, त्यो निरर्थक हतियार उठाएको थियो। तर हामी आह्वान गर्छौँ सार्थक रूपमा हतियार उठ्नु पऱ्यो यो समस्याको समाधान गर्नेभित्र। लाभको बुझ बातले मान्दैन भन्ने कुरा नेताहरूले देखाइसके, त्यस कारण त्यतातिर जनमत बन्नुपर्छ भन्ने मेरो चाहिँ। नेपाल सरकारले पनि देखाइसक्यो लाभको बुझले जा बुझ्दैन भन्ने मान्दैन, इन्डियन सरकारले पनि त्यो देखाइसक्यो। नेपाली जनताले अब सार्थक कुनै सार्थक लडाइँका निमित्त तयार हुनु पऱ्यो, मनोविज्ञान त्यसको विकास गर्नु पऱ्यो। अलिकति छोटो होइन, यो जसले पनि गर्न सक्छ, यो म पनि गर्न सक्छु, अरू कसैले पनि गर्न सक्छ, कुनै नयाँ युवा आउन सक्छ, कुनै पुरानै पार्टीले पनि अब नयाँ ढङ्गले त्यो कुरालाई लिएर जान सक्छ, त्यो पनि हुन सक्छ। नेपाल सरकारले तयार गरेको एउटा सीमा सम्बन्धी स्वाध्याय सामग्री जुन थियो त्यो यद्यपि अहिले सार्वजनिक गरिएको छैन, यसमा एउटा छोटो अंश के उल्लेख गरिएको थियो भने द्वन्द्वकालमा यहाँ उपस्थित सुरक्षाकर्मीहरू केन्द्रीकृत भएको हुनाले त्यहाँ इन्डियाको प्रभाव विस्तार हुनलाई सहज भयो भनिएको छ, होइन त? त्यसो हुँदै गर्दाखेरि माओवादीको उपस्थित हुँदाखेरि राज्यले त्यहाँ खनिने, सरकारकै सेना र प्रहरीको उपस्थिति हुँदा माओवादीले त्यहाँ हमला गर्ने, तर विदेशी फौजको त्यहाँ उपस्थिति हुँदा त न विद्रोही न राज्यका सेनाहरू त्यहाँ परिचालन हुन नसक्दा रहेछन् नि, यसलाई कसरी लिनुहुन्छ? काले काले मिलेर खाउँ भने माओवादीहरूले पनि सुरुङ युद्धको कुरा गरे तर त्यहाँबाट सेना हटाउने कुरा गरेनन्। अहिले माओवादीको नेता के भन्दै हुनुहुन्छ भने म प्रधानमन्त्री भएँ भने सिमानाको कुरा उठाउँदिनँ, उठाउँदिनँ। अब यस्तो किसिमको चरित्र नेताहरूमा देखिएपछि अनि मैले चाहिँ सार्थक रूपमा हतियार उठ्नु पऱ्यो भनेको कुराको महत्त्व झन् बढ्छ कि। हामी कहिलेसम्म दास भइरहने, हामी कहिलेसम्म सपना देखिरहने? हामीले कालापानीको विषय उठान गर्दैछौँ, महाकाली नदी घुमाएका विषयहरू उठान गर्दैछौँ, सुस्ताका बग्रेल्ती कुराहरू छन्, स्ट्रिप नक्सा प्रकरण त झन् रणनीतिक योजनाबद्ध तपाईँहरूले नेपालकै अधिकारीहरू संलग्न रहेर साक्षी बसेरसम्म गरेका कुराहरू पनि सार्वजनिक भइसके, यहाँ त लामै फेरिस्त देखिन्छ। यो तमाम यो अवस्था छ नि, यसलाई फेरि सब ट्र्याकमा ल्याउनको लागि, सही ठाउँमा ठाउँमा ल्याउनको लागि त सहज देखिँदैन नि। होइन सहज देखिँदैन, तर त्यो प्रयास छोड्नु पनि भएन नि त। सहज देखिँदैन भन्दा छोड्ने भन्दा समस्या लम्बीको लम्बै हुन्छ, त्यस कारणले अब निर्णायक लडाइँका निमित्त पार्टीहरू तयार हुनु पऱ्यो, पार्टीभित्रका पुराना पार्टीका पनि नयाँ युवा नेताहरू जागरुक हुनु पऱ्यो, यी त शान्तिपूर्ण रूपमा यसको समाधान खोज्नु पऱ्यो, आफै सच्चिएर आफै भित्रदेखि सच्चिएर आउनु पऱ्यो नेताहरू, होइन भने अघि मैले भने जस्तै सार्थक रूपमा हतियारको चाहिँ कारोबार। अब तपाईँ नै भन्नु सचिन सक्ने सम्भावना, महाकाली सम्झौता गर्नेहरू पनि राष्ट्रवादी कहलिएकै छन्, एमसिसीलाई काँधमा बोकेर नाच्नेहरू पनि राष्ट्रवादी नै भनाउन रुचाउँछन्, इन्डियन आतङ्कवाद विस्तारवादको विरुद्ध सुरु युद्धको शङ्खनाद गरेको अहिले अविगत के छ? अब फेरि तपाईँले भने जस्तो त्यो आदर्शमय राजनीति यहाँ स्थापित हुन सक्ने सम्भावनालाई चाहिँ कसरी बुझ्ने? होइन, सम्भावना त जहिले पनि छ, हेर्नुहोस्, सम्भावनालाई चाहिँ समाप्त पारेर हामी जान सक्दैनौँ, तर के भने प्रवृत्ति चाहिँ घातक देखिएको छ, यो घातक प्रवृत्तिका विरुद्ध नेपाली जनता उठ्नुपर्छ। अहिले त नेपाली जनता नेपाली जनता होइन, त्यो त एउटा हेर्नुहोस् कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्ने एउटा भनाइ छ, होइन, विनाशपछि चाहिँ विकास हुन्छ अथवा चाहिँ विनाशपछि सिर्जना हुन्छ भन्ने पनि भनाइ छ, हामी निराश पनि हुने होइन, तर के भने हामी कहिलेसम्म पर्खिने भन्ने चाहिँ पर्खाइको एउटा चाहिँ समय चाहिँ अब त्यो बाँध चाहिँ भत्किने बेलामा पुगिसक्यो, तर त्यो भत्किँदाखेरि पनि अघि मैले भने नि सार्थक परिणामका निमित्त भत्किनु पर्यो। अब यहाँले यति भन्दै गर्दा इन्डियाका बग्रेल्ती अत्याचारहरू, नेपाल सरकारले त फेरि इन्डियालाई राष्ट्रसङ्घीय हरेक निर्वाचनमा उसको पक्षमा मतदान गरेका कुराहरू छन् नि, त्यो देख्दाखेरि त विश्व समुदायले नेपालको त अत्यन्त निकट मित्र राष्ट्र भनेर बुझ्छ, यद्यपि फेरि भित्र यत्रा धेरै असहमतिहरू छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो त हेर्नुहोस् समोजी, यो रुन मन लाग्ने कुरा हो, हाम्रो कालापानीमा सिमाना मिचेको कुरालाई लिएर वार्ता गरौँ भन्दाखेरि वार्ता नगर्ने, तर नेपालले चाहिँ इन्डियालाई सुरक्षा परिषदको अस्थायी राष्ट्रमा मतदान गर्ने, त्यतिले पनि नपुगेर अब इन्डिया चाहिँ सुरक्षा परिषदको स्थायी सदस्यको निमित्त प्रयासरत छ, अब नेपालले भनिसक्यो हामी इन्डियालाई चाहिँ साथ दिन्छौँ, अब हामीलाई खाने बाघलाई हामी चाहिँ बाख्रा लिएर गइरहेको छौँ, यो विडम्बनालाई के भन्छ? यो त सरकारले नै बुझेर प्रश्न गर्नुपर्ने कुरा हो। भारतीय विस्तारवाद
विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ भारतीय सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ भारतीय सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ भारतीय सेना काला पानी छोड़ काला पानी छोड़ काला पानी छोड़ भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद मुर्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद फडिनर जी जस्तो यो राष्ट्रिय एजेन्डामा जम्मा तपाईहरु चार जना मात्र दिएको छ यो के यो देशको विडम्बना हो यो विडम्बना हैन आजको कथा अलिक फरक छ आज धेरै साथीहरु आउन भन आउनलाई एकदम वचनबद्ध हुनुहुन्थ्यो कमिटेड हुनु भएको थियो तर यहाँ कुरा केले पर्यो भने भोलिदेखि सुरु हुन लागेको जुन लकडाउन छ नि यताबाट खिचौँ न यहाँबाट यताबाट खिचौँ न कन्टेन्ट यता हो कि यताबाट खिचौँ त तपाईँ यताबाट खिचौँ त कन्टेन्ट यता हो कि यताबाट खिचौँ न तपाईँ होइन किन खिच्नु पऱ्यो तपाईँ कहाँको मान्छे यता आउनुहोस् त राष्ट्रिय एजेन्डाका कुराहरू उठिरहेको छ तपाईँ यताबाट यता आउनुहोस् त्यही त उहाँले मित्रले गर्नुभयो जस्तो तपाईँहरू किन यति थोरै भनेर प्रश्न गर्नुभयो यो आएर कुरा के हो भने साँच्चै तपाईँलाई म भनौँ धन्नै मन आएको ल एक किसिमले भन्नुहुन्छ भने नि एकै प्रश्नको उत्तरमा कुरा के भने घरमा परिवारमा चाहिँ अब कोरोना लागिरहेको छ त्यहाँ मान्छे भेला हुन्छन् त्यहाँ जाने हामी पनि सँग अब त मर्छ हामी पनि किन मर्नु सँगसँगै यो प्रश्न आज आउन खोज्ने साथीहरूलाई पनि त सबैले गरे होला नि होइन अघि मेरो एकजना साथीले भन्नुभयो आज कतिजना आउनुहुन्छ तपाईँहरूको तर्फबाट भनेको उहाँले भन्नुभयो 10 कन्फर्म र उहाँले पछि तर हामी 3 मात्रै भयौँ किनभने अरू साथीहरू त कोरोनाले गर्दा डराउनु अब मृत्युसँग डराउने कुरा अथवा चाहिँ अब रोग लागिहाल्यो भने उसलाई उपचार गर्ने क्षमता त फटेर नेपालसँग छैन नि त्यस कारणले यो त स्वतस्फूर्त रूपमा आफूलाई मन लागेर आउने कुरा हो होइन जसलाई मन लाग्यो उहाँहरू आउनुभयो अब त्यही भएर सङ्ख्या घट्यो क्या एउटा चाहिँ के भने भोलिदेखि लकडाउन विषय लाग्यो पनि छ अनि मान्छेलाई के छ भने भोलिको जुन एउटा आतङ्क छ नि त्यो आतङ्कको पूर्व सन्ध्यामा हामीले कार्यक्रम गरेका छौँ त्यो कारणले पनि सङ्ख्या घटेको हो र अर्को कुरा के भने हाम्रो कार्यक्रममा धेरै मान्छे आउँछन् भनेर म घमण्ड पनि गर्दिनँ समय उपयुक्त हो त यो गर्ने अहिलेको समय होइन यो निर्धारित थियो हजुर लकडाउन त हुँदैन हजुर सरकारले पनि के भने हामी त्यसरी गर्दैनौँ भनेर भनिरहेको थियो तर अचानक चाहिँ अब यो निर्णयमा सरकार पुग्यो हामीले चाहिँ अब यो दिन गर्ने भनेर निश्चय गरिसकेको हुँदा हामीले फेरि अब चाहिँ एउटा मानसिकता हुन्छ नि त कार्यक्रम गर्ने भनेर पूर्व योजनाको कारणले गर्दाखेरि हजुर अनि सर अब यो यहीँबाट टुङ्गिन्छ कि के छ अब कार्यक्रम अब होइन हामी यहीँ आयौँ अब यो इन्डियन आर्मीले चाहिँ खाना पानी छाड्नु पऱ्यो भन्ने जुन ब्यानर हो आजको मेन थिम यही नै हो किनभने जमिन हामीसँग छैन जमिन चाहिँ इन्डियासँग छ किनभने इन्डियाको सेना काला पानीमा छ त्यस कारणले यदि नेपालको नक्सामा सुच्चे नक्सामा अङ्कित भएको जमिन हाम्रो हो भने त्यहाँबाट काला पानीबाट चाहिँ इन्डियन सेना हट्नु पऱ्यो सरकारको दबाबले नपुगेर फडिन्द्र नेपाल आफै दबाब दिन आएको हो दबाब दिन त आएको अवश्य नै सरकारको के भने प्रतीकात्मक रूपमा नेपाली जनतालाई के भन्न आएको भने हामीले दबाब दिनु पऱ्यो सरकारले चाहिँ अब जमिन बेच्न पनि सक्छ किनभने सरकारले जमिन फिर्ता माग्ने पहल गरिरहेको बेलामा सरकारलाई समर्थन गर्न आएको जस्तो देखियो होइन होइन हामी सरकारले जमिन फिर्ता माग्न खोजिरहेको छ त्यसको समर्थन पनि हो सरकारले जमिन माग्नबाट आफूलाई उदास राखिसकेको छ भने त्यसको विरोधमा पनि हो सँगसँगै किन पनि मैले यो प्रश्न गरेँ भने नि हजुर फडिन्द्र नेपाल काला पानीको लागि मात्रै लडेको होइन हजुर ऊ समग्र ग्रेटर नेपालको लागि लडेको हो र आज काला पानी फिर्ता पाऊँ भनेर आज दूतावास अगाडि उभिएको छ यसको कारण छ म हजुरलाई मेरो कारण भन्छु त्यो कारण के भने हाम्रो टेरिटोरी इन्डियाको पोलिटिकल म्यापमा छ नि त त्यही कारणले लिम्पिया धुरादेखि लिपुलेकसम्मको जमिन चाहिँ इन्डियाले उसको टेरिटोरीमा मेरो सोभरेन टेरिटोरी भनेर भनिसकेपछि त्यसको विरुद्धमा उठ्नु चाहिँ ग्रेटर नेपालको कर्तव्य हो यद्यपि हाम्रो माग त सफल नथ्यो जुन चाहिँ बिचमा पर्छ यो काला पानी भन्ने कुरा त तपाईँले भन्नुभयो जस्तै त्यो सतलज नदी पाउँदाखेरि काला पानी स्वतः इन्डियाले छान्नुपर्ने हुन्छ तर त्यो दोस्रो तवरको कुरा हो म आफै पनि ग्रेटर नेपालको एउटा अभियन्ताको हैसियतले म के भन्छु भने
हामीले मागेको कुराका निमित्त समय लाग्न सक्छ, तर यो त हाम्रो जमिन सुवर्ण सन्धिले निर्धारित गरेको सन्धिका बुदाको आधारमा पनि हाम्रो भएको कुरा त्यसलाई नमानेर इन्डियाले किन जागृति गर्यो? यसको विरुद्धमा चाहिँ ग्रेटर नेपाल उभिएको भनेपछि अहिले ग्रेटर नेपालको लागि मात्रै माग्न आउनु भएको भन्न मिल्यो? होइन, हामी अहिले त कालो पानीबाट सेल हट भनेर नै आएको हौँ। आज चाहिँ हामी ग्रेटर नेपाल चाहियो भन्ने कुरा त ग्रेटर नेपालको म्याप हामीले सँगसँगै राखेकै छौँ। यो नै आफैमा एउटा चाहिँ ग्रेटर नेपालको माग हो भन्ने कुरा यसले पुष्टि गर्छ। तर आज चाहिँ स्पेसिफिक स्पेसल्ली विशेष रूपमा हामी चाहिँ कालो पानी समर्थन स्वरूप बाँकी कुरा बिस्तारै माग्दै जाउँला, अहिलेलाई यति नै मागौँ भन्ने हिसाबले। होइन, आजको दिन चाहिँ कालो पानीबाट इन्डियन सेना हट्नु पऱ्यो भन्ने माग्ने हो। त्यसैमा के भनिँदै सर, अब तपाईँले ज्ञापन पत्र बुझाउनु भयो? हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम छैन, आज छैन, होइन। भनेपछि अब कार्यक्रम अब ज्ञापन पत्र भनेको तपाईँहरू पत्रकारहरू हुनुहुन्छ नि, तपाईँहरूले त न्युज दिनुहुन्छ, त्यो न्युज आफैमा ज्ञापन पत्र हो एउटा। अब कार्यक्रम यहीँ टुङ्गिन्छ कि अब अगाडि बढ्छ? होइन, यहीँ टुङ्गिन्छ, यहीँ टुङ्गिन्छ। सर, हजुर, तपाईँले इन्डियन सेना जो काला पानीमा बसिरहेको छ नेपाली भूमि कब्जा गरेर अतिक्रमण गरेर, है, इन्डियन सत्ताले नेपाल विरुद्धको उसको नियत कसरी राख्छ भन्ने कुरा छरपष्ट नै छन्। यो सबै फेरि फेरिलाई विश्लेषण गर्दै खडे नेपालले इन्डियन सत्ता इन्डियन सत्ता र इन्डियन सैनिकलाई कसरी रिस्पोन्ड गर्नुहुन्छ, कसरी होइन? इन्डियन सत्ता र इन्डियन सेना त तपाईँ हामीले गर्वानेलाई स्वागत गऱ्यौँ, नेपालले स्वागत गर्नु भनेको हामीले पनि स्वागत गर्नु। तर नरवानेले के भनेको थियो भन्दा, काला पानी तिम्रो होइन, काला पानी हाम्रो भन्दा तिमीहरूले आफ्नो मनले पनि भनेको होइन, अर्को देशले बोल्दैन भनेर भनेको पलाटीबाट त धकेलेको भरमा तिमीहरूले चाहिँ बोलेको भन्ने, हाम्रो राष्ट्रिय एकता र हाम्रो सर्वसत्ता विरुद्ध बोल्ने सेना हाम्रा निमित्त घातक हो, हामी त्यसको भर्सना गर्छौँ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद परिन्द्र सर, धन्यवाद। हामी आफै झगडा गर्छौँ भनेदेखि त्यसको फाइदा त उसले लिने हुन्छ। यो घरमा बसिराखेको अवस्थामा हामीले सङ्क्षेप कुराकानी गऱ्यौँ, समय दिनुभयो, धन्यवाद सर यहाँलाई। प्रकाशजीलाई एकदम धन्यवाद। अब यहाँ पनि तपाईँले मेरो विचार लिने एउटा मलाई पनि अवसर दिनुभयो विचार दिने, म एकदम आभारी छु। हस्, थ्याङ्क यू सर। तपाईँको